भारतले सीमा अतिक्रमण गर्दै गर्ला। भारतीय सुरक्षाकर्मीहरूले नेपाली युवाहरूलाई तुइन काटेर नदीमा खसाल्दै मार्दै गर्लान्। नेपाली युवाहरूलाई गोली हानेर मार्दै गर्लान्। अनि भारतीय प्रधानमन्त्रीको नेपाली जनताले जय जयकार गर्ने कि मुर्दाबाद भन्ने, भारतीय प्रधानमन्त्रीको पुतला जलाउने कि भारतीय प्रधानमन्त्रीलाई मूर्ति बनाएर पूजा गरेर राख्ने, नेपाली कांग्रेसका नेताहरूले सोच्नुहोस् गम्भीरतापूर्वक कुन हैसियतबाट तपाईको गृह मन्त्रालयले यो विज्ञप्ति जारी गर्यो। ठीक छ, भारत हाम्रो छिमेकी देश हो। छिमेकी देशले हामी छिमेकी देशप्रति सकारात्मक सोच बनाउनु पर्यो। छिमेकी देशले छिमेकी देशमाथि हस्तक्षेप गर्नु भएन। छिमेकी देशको सीमा अतिक्रमण गर्दै गर्ने, छिमेकी देशको हरेक क्षेत्रमा कब्जा जमाउँदै जाने, यहाँको जल सम्पदा कब्जा गर्दै जाने, यहाँको सुरक्षा संयन्त्रमाथि हस्तक्षेप गर्दै जाने, अनि त्यो देशका सरकारको नेपाली जनताले जय जयकार गर्नुपर्ने। आजको जनचासोको 104 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेपाली जनताले नचाहँदा नचाहँदै, नेपाली जनताले सडकबाट विरोध गर्दा गर्दै, राजनीतिक दलका नेताहरूले विरोध गर्दा गर्दै, अझ खास गरेर संसद बाहिर रहेका सबै राजनीतिक दलका नेताहरूले सरकारलाई खबरदारी गर्दा गर्दै एमसीसी सम्झौतालाई संसदबाट पास गर्ने व्यापक तयारी भइरहेको छ। सरकारले जनतालाई दमन गरेर भए पनि, जनतालाई घरभित्र थुनेर भए पनि, देशमा कर्फ्यू जारी गरेर भए पनि एमसीसी सम्झौता संसदबाट पास गर्ने लम्पसार प्रवृत्ति देखाइरहेको छ। गृह मन्त्रालयबाट 2वटा विज्ञप्ति जारी भएपछि सरकारको नियत यो स्पष्ट भएको छ। राजधानीबाट प्रकाशन हुने विभिन्न समाचार माध्यमहरूले सरकारको यो नियत सार्वजनिक गरेका छन्। सरकारले नेपाल प्रहरीको साइबर ब्युरोलाई विशेष निगरानीका निम्ति समेत आदेश गरेको समाचार माध्यमहरूमा प्रकाशन भएको पाइएको छ। एमसीसी सम्झौता नेपालको अहितमा छ। यो राष्ट्रघाती छ। यसले नेपालको संविधानलाई निष्क्रिय बनाउँछ। यसले नेपाल सरकारलाई एमसीसी सरकारमा रूपान्तरित गर्छ भनेर सडकबाट खबरदारी भइरहँदा पनि सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र यो सरकारलाई बैशाखी बनेका माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले कुनै चासो राखेका छैनन्। यो सरकारलाई निरन्तरता दिइरहेका छन्। यो सरकारलाई खबरदारी गर्न आवश्यक ठानिरहेका छैनन्। तथापि नेकपा माओवादी केन्द्रले एमसीसी सम्झौतालाई यथावत रूपमा यथास्थितिमा संसदबाट पारित गरिनु हुँदैन। यो सम्झौतामा रहेका कतिपय प्रावधानहरू राष्ट्रघाती छन्, नेपालको हित विपरीतका छन्। ती प्रावधानहरूलाई सच्याएर मात्र, नेपालको हित अनुकूल बनाएर मात्र पास गरिनुपर्छ, अन्यथा पास गरिनु हुँदैन भनेर पार्टीगत रूपमा निर्णय गरेको कुरा त्यस पार्टीका नेता लीलामणि पोखरेलले स्पष्ट गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले असहयोग गर्ने हो भने नेकपा एकीकृत समाजवादीले पनि असहयोग गर्ने निश्चित हुन्छ। त्यस अवस्थामा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको निवर्तमान प्रधानमन्त्री नेतृत्वको केपी ओली नेतृत्वको नेकपा एमाले पनि उक्त सम्झौतालाई अस्वीकार गर्ने, उक्त सम्झौतालाई संसदबाट असफल बनाउने अवधारणा लगभग सार्वजनिक गरिसकेको छ। त्यस पार्टीभित्रका धेरैजसो नेताहरूले पनि एमसीसी सम्झौता राष्ट्रघाती भएको खुलासा गरिसक्नु भएको छ। खास गरेर त्यस पार्टीका नेता भीम रावल र त्यस पार्टीका वरिष्ठ नेता झलनाथ खनालले उक्त सम्झौता राष्ट्रघाती छ, राष्ट्रको अहितमा छ, त्यसकारण उक्त सम्झौतामा रहेका कतिपय प्रावधानहरूलाई
सच्याएर मात्र, देशको हित हुने गरी मात्र, अमेरिकाको हस्तक्षेप हुन नपाउने गरिकन मात्र त्यसलाई पारित गरिनुपर्छ, अन्यथा अस्वीकार गरिनुपर्छ भनेर आवाज उठाउँदै आउनुभएको छ। झलनाथ खनालको संयोजकत्वमा गठित एमसीसी अध्ययन कार्यदलले प्रतिवेदन समेत पेश गरेर प्रतिवेदन मार्फत पार्टीलाई बुझाइसक्नु भएको छ उक्त सम्झौता यथास्थितिमा पारित गर्न हुँदैन। त्यसकारण नेकपा एमाले पनि त्यो सम्झौतालाई यथावत रूपमा पारित गर्ने सम्भावना देखिँदैन। यसरी संसदमा रहेका वाम शक्तिहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरूले, जनमोर्चा नेपालले र नेपाल मजदुर किसान पार्टीले समेत एमसीसी सम्झौताको विरोध गर्ने र त्यसलाई असफल तुल्याउने अवश्यम्भावी छ। यस्तो अवस्थामा पनि नेपाली कांग्रेसले एमसीसी सम्झौतालाई पारित गराउन बल प्रयोग गर्ने, देशमा कर्फ्यू लगाउने सम्मको परिस्थिति सृजना भएछ भने पनि त्यसका निम्ति सुरक्षा संयन्त्रलाई तयारी अवस्थामा रहन निर्देशन गरिरहेको छ। विज्ञप्ति मार्फत सञ्चार माध्यमहरूलाई खबरदारी गरिरहेको छ। लेख्न र बोल्न समेत निगरानी गरिएको छ भनेर उर्दी जारी गरेको छ। यसले वातावरण सन्तासपूर्ण बनाएको छ। सरकारको गन्तव्य ठिक छैन। अहिलेको सरकार राष्ट्रघाततर्फ उन्मुख भइरहेको स्पष्ट सङ्केत भइरहेको छ। हामीले सम्झना गर्नुपर्छ, जुन बेला ब्रिटिस कम्पनीले भारतमा शासन गरेका थिए त्यो बेला भारत सरकारको नाम भारत सरकार नभएर ब्रिटिस कम्पनी सरकार अथवा कम्पनी सरकार भन्ने गरिन्थ्यो। ब्रिटिस शासकहरूको मातहतमा भारतीय नेताहरू परिचालन हुन्थे। भारतीय नेता ब्रिटिस कम्पनी सरकारका दलाल हुन्थे, उनीहरू दास हुन्थे। ब्रिटिस कम्पनी सरकारका दास सरह जीवन बिताउँदै आएका भारतीय शासकहरू, त्यति बेलाका शासकहरूलाई महात्मा गान्धीले मुक्त गराउन ठुलो आन्दोलनको आँधी बेरी छेर्नु भएको थियो। महात्मा गान्धीले अगुवाई गरेर आन्दोलन गरेर भारतलाई मुक्त गराउनु भएको थियो। भारतलाई कम्पनी सरकारबाट मुक्त गराउन नेपालका तमाम नेताहरूले योगदान पुर्याउनु भएको हो। नेपालका नेताहरू बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, डाक्टर केआई सिंह, दिल्लीरमण रेग्मी, मनमोहन अधिकारी लगायतका नेताहरूले भारतका जेलमा सजाय भोग्नु भएको थियो। महात्मा गान्धीको जेल भरो आन्दोलनमा सहभागिता जनाएर कम्पनी सरकारलाई लखेट्न योगदान पुर्याउनु भएको थियो। आज तिनै नेताहरूका सन्तान शेरबहादुर देउवाको नेतृत्वमा यो देशमा सरकार भइरहेको बेला यो देशको नेपाल सरकारलाई एमसीसी सरकार बनाउन शेरबहादुर देउवा मरि मेटेर लाग्नु भएको छ। नेपाली जनतालाई कर्फ्यूको घेरामा राखेर नेपाली जनतालाई घरभित्र थुनेर एमसीसी सम्झौता पारित गर्न तत्पर रहनु भएको छ। एमसीसी सम्झौतामा लेखिएको छ यो सम्झौतालाई नेपालको कुनै पनि कानुनले छुन सक्ने छैन। नेपालको कानुन र संविधान भन्दा यो सम्झौता माथि रहनेछ। यो सम्झौतामा लेखिएका प्रावधानहरू माथि रहनेछन् भनेर स्पष्ट रूपमा लेखिएको छ। नेपालको संविधान र कानुनलाई निष्क्रिय बनाउने सम्झौता तपाईले पारित गर्नुहुन्छ भने त्यो सम्झौता मातहत तपाईँ रहन तयार रहनु भएको, त्यो सम्झौता मातहत तपाईँ लम्पसार पर्न चाहनु भएको स्पष्ट सङ्केत हो। यो के प्राप्त गर्नुभएको छ तपाईहरूले अमेरिकाबाट? यो देशलाई युद्ध भूमि बनाएर नेपाली जनताका आकाशमा बम र बारुदका धुवाँ उडाएर तपाईले के प्राप्त गर्नुहुने हो अमेरिकाबाट? के अमेरिकामा तपाईहरूले महल प्राप्त गर्नुभयो? अमेरिकाबाट कति डलर प्राप्त गर्नुभयो? 50 करोडको निम्ति तपाईहरू यसरी लम्पसार नपर्नुस्। नेपाललाई युद्धभूमि नबनाउनुस्। नेपाल भिखमङ्गा भइसकेको छैन। अमेरिकाले सहयोग गर्ने त्यो $500 मिलियन भनिएको केही होइन।
त्यो $500 मिलियन नेपाल राष्ट्रलाई नबेच्नुस्, नेपाल आमालाई नबेच्नुस्। नेपालका वामपन्थी राजनीतिक दलहरू तपाईहरुको साम्राज्यवाद विरुद्धको प्रतिबद्धता कहाँ गयो? तपाईहरुले कुन राजनीतिक आदर्शबाट प्रेरित भएर राजनीतिक जीवनको सुरुवात गर्नुभएको? तपाईहरुले यो देशको राष्ट्रिय अखण्डतालाई समाप्त गर्न जाँदै हुनुहुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको हुनाले यो देशको सरकारलाई श्री 5 को सरकार भन्ने गरिन्थ्यो। श्री 5हरू अहिले किनारा लागेका छन्, तर ती श्री 5हरू अझै पनि श्री 5 को सरकार अथवा यो देशको राजा बन्न लालायित भइरहेका छन्। कारण पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल भनेर यो देशमा एमसीसी सरकार बन्न लागिसक्यो। पृथ्वीनारायणले एकीकरण गरेको नेपाल अमेरिकाको स्वामित्वमा रहने अवस्था आइसक्यो। अमेरिकाले यहाँ यो देशलाई उपनिवेश बनाउने अवस्था आइसक्यो। कहिल्यै कसैको उपनिवेश नभएको हाम्रो देश, हामी स्वाभिमानी नेपालीहरूको देश भनेर गर्व गर्ने अवस्था रहने छैन। अब अमेरिकीहरू नेपालमा बसेर चीन विरुद्ध युद्ध लड्लान्। जोसुकै विरुद्ध युद्ध लडे पनि चीनले अमेरिकालाई निशाना गराउने बेला नेपाली आकाशमा निशाना हुनेछ। त्यो नेपाली आकाशमा हुने निशानाले अमेरिकीहरूलाई केही नोक्सानी पुर्याउने छैन। नेपाली जनताका बस्तीमा ती बमका धमाका हुनेछन्। नेपाली जनताको नरसंहार हुनेछ। नेपाली बालबालिकाहरूको नरसंहार हुनेछ। सुतेको रातमा मरिने हो कि दिउँसै मरिने हो कि भन्ने सन्तासमा नेपाली जनतालाई डुबाएर के गर्दैछ नेपाली कांग्रेस? किन आँखामा पट्टी लगाएर एमसीसी सम्झौतामा दस्तखत गरेको नेपाली कांग्रेसले? यो गम्भीरतातर्फ अहिलेका वामपन्थी राजनीतिक दलका सबै नेताहरूले ध्यान दिन जरुरी छ। नेपाली कांग्रेसलाई सचेत बनाऊ। नेपाली कांग्रेसले राष्ट्रघात गर्न गइरहेको छ। बीपी कोइरालाको नीति विपरीत चल्न खोजिरहेको छ। राजा महेन्द्रले यो देशलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएका थिए। आज अमेरिकाको प्रत्यक्ष हस्तक्षेप नेपालमा निम्त्याइरहेको छ नेपाली कांग्रेसले। यो अवस्थाबाट नेपाललाई बचाउने कसरी? बचाउने एकमात्र आधार छ नेपालको संसद। 23 गते यो संसदको बैठक बोलाइएको छ। त्यही दिन अमेरिकाबाट एमसीसी का उपाध्यक्ष बोलाइएकी छिन्। नेपाली जनतालाई कर्फ्यू भित्र राख्ने गरिकन गृह मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। चुप लाग, नबोल, मुख थुनेर बस। एमसीसी को विरुद्धमा नबोल। भारतीय हस्तक्षेपको विरुद्धमा नबोल। भारतले सीमा अतिक्रमण गरे पनि भारतीय प्रधानमन्त्री को जय जयकार गर। यो खालको उर्दी नेपालको गृह मन्त्रालयले गरिरहेको छ। भारतले सीमा अतिक्रमण गर्दै गर्ला। भारतीय सुरक्षाकर्मीहरूले नेपाली युवाहरूलाई तुइन काटेर नदीमा खसाल्दै मार्दै गर्लान्। नेपाली युवाहरूलाई गोली हानेर मार्दै गर्लान्। अनि भारतीय प्रधानमन्त्री को नेपाली जनताले जय जयकार गर्ने कि मुर्दाबाद भन्ने? भारतीय प्रधानमन्त्री को पुतला जलाउने कि भारतीय प्रधानमन्त्रीलाई मूर्ति बनाएर पूजा गरेर राख्ने? नेपाली कांग्रेसका नेताहरूले सोच्नुस् गम्भीरतापूर्वक कुन हैसियतबाट तपाईको गृह मन्त्रालयले यो विज्ञप्ति जारी गर्यो? ठीक छ, भारत हाम्रो छिमेकी देश हो। छिमेकी देशले हामी छिमेकी देशप्रति सकारात्मक सोच बनाउनु पर्यो। छिमेकी देशले छिमेकी देशमाथि हस्तक्षेप गर्नु भएन। छिमेकी देशको सीमा अतिक्रमण गर्दै गर्ने, छिमेकी देशको हरेक क्षेत्रमा कब्जा जमाउँदै जाने, यहाँको जल सम्पदा कब्जा गर्दै जाने, यहाँको सुरक्षा संयन्त्रमाथि हस्तक्षेप गर्दै जाने, अनि त्यो देशका सरकारको नेपाली जनताले जय जयकार गर्नुपर्ने? यो कस्तो खालको विज्ञप्ति जारी गरेको छ गृह मन्त्रालयले? तर दुर्भाग्य, संसदमा प्रतिनिधित्व गर्ने नेपालका कम्युनिस्ट नेताहरू मौन छन्। संसदको उपयोग तपाईहरूको राजनीतिक आदर्श हो। तपाईहरूको सिद्धान्तले तपाईहरूलाई संसदवादी बन्न दिँदैन। तपाईहरूको राजनीतिक आदर्शले तपाईहरूलाई संसदवादी बन्न दिँदैन।
संसदवादी दलाल व्यवस्था हो, यो विदेशीहरूको दलाल व्यवस्था हो भन्ने कुरा हरेक घटनाक्रमले प्रमाणित भइसकेको छ। यदि यो दलाल व्यवस्थालाई नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा प्रयोग गर्न सकिँदैन, संविधानमा लेखिए अनुसार यो व्यवस्था मातहतबाट देशलाई समाजवाद उन्मुख गराउन सकिँदैन र वैज्ञानिक समाजवादतर्फ लान सकिँदैन भने यो दलाल संसदीय व्यवस्थाबाट बाहिर निस्किएर आफ्नो राजनीतिक आदर्शमा अडान लिनुहोस्। वामपन्थी राजनीतिक दलका नेताहरू होइन भने कम्युनिस्ट आवरण च्यातेर फाल्नुहोस्। तपाईहरू कम्युनिस्ट आदर्शमा बस्न लायक हुनुहुन्न, तपाईहरू दलाल हुनुहुन्छ, तपाईहरू संसदीय यो दलाल व्यवस्थामा भासिनु भएको छ। यो तपाईहरूलाई नेपाली जनताले गर्ने खबरदारी हो। नेपाली जनताले भोलि तपाईहरूलाई चिन्नेछन्। यदि अमेरिकी साम्राज्यवादको युद्ध उन्मादी नीतिसँग तपाईहरू लम्पसार पर्नुभयो र एमसीसी सम्झौतालाई संसदबाट पारित गर्नुभयो भनेपछि यो देशमा एमसीसी सरकार आउनेछ। तपाईहरूले त्यसपछि राजनीति कहाँ गर्ने? नेपाल रहन्जेलसम्म तपाईहरूले राजनीति गर्ने हो। तपाईहरूले नेपाल सरकार निर्माण गर्न नपाउने गरी, एमसीसी सरकार मातहतबाट चल्न पर्ने गरी तपाईहरू आफैलाई लम्पसार पार्दै हुनुहुन्छ, तपाईहरू आफैलाई समाप्त गर्दै हुनुहुन्छ। एमसीसी सम्झौताका हरेक बुँदाहरू राम्रोसँग अध्ययन गर्नुहोस्। यो सम्झौतालाई जसरी हुन्छ संसदबाट अस्वीकार गर्नुहोस्। नेपाललाई उपनिवेश बनाउनबाट बचाउनुहोस्। आजलाई यति मात्र। धन्यवाद।